हुन्छ पन्त अफिसियल च्यानलमा यहाँहरुको बीचमा आएका छौ आज स्पेशल 2078 वैशाख 1 गते अथवा नयाँ वर्ष यो अवसरमा हामी अन्तर्दृष्टि नेपालमा आएका छौ र यहीबाट नै तपाईहरुको बीचमा केही सन्देशहरु लिएर आएका छौ र हामी अन्तर्दृष्टि नेपालमा रहेका बालबालिकाहरुको बीचमा विशेष गरी नन्दाजी हामीसँग हुनुहुन्छ नन्दा सिंह हैन नन्दा सिंह प्रसाई उहाँले यो सञ्चालन गर्नुभएको छ यो अन्तर्दृष्टि नेपाल उहाँले 12 जना बालबालिकाहरुलाई यहाँ राखेर हेरचाह साथै उहाँको अध्ययनको लागि उहाँले पहल गर्नुभएको छ उहाँको पहलमा यो सञ्चालन भएको यो संस्थामा हामी आइपुगेका छौँ र यहाँबाट नै हामी दुईजना हजुरजी र म हामी छौँ यहाँको बिचमा होइन अनि पहिला म मलाई के लाग्यो भने हाम्रो नानीहरूसँग हामीसँग बालबालिका हुनुहुन्छ उहाँको नाम परिचय गर्न मन लागेको रहेछ हुन्छ है तपाईँले आफ्नो नाम कति वर्ष हुनुभयो कति क्लासमा पढ्नुहुन्छ भनिदिनुहोस् न है नमस्ते माई नेम इज रमना सिंह आई स्टडी इन ग्रेड 3 एन्ड आई एम 11 इयर्स ओल्ड माई नेम इज बुन्दा सिंह आई एम इन क्लास 2 माई नेम इज पेना आई स्टडी इन ग्रेड 2 आई एम 7 इयर्स ओल्ड बॉय माई नेम इज सम्बता सिंह आई एम इन क्लास 6 माई नेम इज बिशा दाना आई टीच इन क्लास 6 केजी माई स्कुल नेम इज गोल्डन गार्डन इन्टरनेट माई नेम इज गौता सिंह आई टीच इन क्लास 7 केजी माई स्कुल नेम इज गोल्डन गार्डन इन्टरनेट थैंक यू नमस्ते माई नेम इज सुन्दर सिंह आई टीच इन क्लास 2 केजी माई मदर नेम इज सुन्दर सिंह गीता पुस्तक माई स्कुल नेम इज गोल्डन गार्डन इन्टरनेशनल आई एम फ्रॉम दिल्ली थैंक यू My name is Dinesh Singh. I study class 1KG. My school name is Golden Garden. Namaste, my name is Dharma Singh. I student 5. I am old 2 girls. Sanamanse. Tumhara naam ke ho? Manisha. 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 Yo chhori bacha. Hajur. Mai ko ta chhora bhanne ko. हामीसँग अर्को ठुलो स्टुडेन्ट हुनुहुन्छ नमस्ते माय नेम इज अञ्जु पन्त अरु नजाऊ अन्त हामी धेरै खुसी छौँ तपाईँहरूसँग हुन पाउँदा है तपाईँहरूसँग यसरी आज भेटेर तपाईँहरूलाई कस्तो लागिरहेछ के कुरा राम्रो लागेछ भन्नुहोस् त हजुर आउनु भएर अनि सामान ब्यागहरू चक्लेटहरू चाउचो के भन्छ बिस्कुटहरू पाएर पनि होइन अब तपाईँहरूलाई हामी उहाँलाई चिन्नुहुन्छ है को हो उहाँ भन्नुहोस् त उहाँको गीत सुन्नु भएको छ अघि भर्खर हेरेको कुन गीत मैले त्यही भन्न लागेको थिएँ उहाँले पनि पछि तपाईँहरूलाई गीत गाएर सुनाउनु हुनेछ तर तपाईँहरूले चाहिँ गाएर सुनाउनु भने कस्तो हुन्छ गाएर सुनाउनुहोस् त सबजनाले ल म गाउँछु अनि सँगै गाउने है त फेरि ल रिपिट गर्ने ल धेरै माया नदेऊ मलाई ल सबैले धेरै माया
हामीले अस्ति हाम्रो अस्तिको भिडियोमा हामीले हाम्रो आफ्नो स्टोरीकै कुरा गरेका थियौँ र हामीले विशेष गरी विवाहको बेलामा नै हामीले सोचेका थियौँ, विचार गरेका थियौँ कि हाम्रो विवाहमा धेरै ठुलो भव्य विवाह अथवा धेरै खर्च गरेर गर्नुभन्दा पनि सामान्य विवाह गरौँ र त्यसपछि चाहिँ केही हामीले बचाएको हाम्रो आफ्नो रकमबाट विभिन्न समाजसेवाको क्षेत्रमा बालबालिकाहरूलाई वृद्ध वृद्ध आश्रमहरूमा गएर सेवा गरौँ होइन हाम्रो आफ्नै बाटोबाट भनेर हामीले त्यही निर्णय गरेका थियौँ। त्यस कारण पनि आज पहिलोचोटि विवाहपछि पहिलोचोटि नन्दाजीको यो अन्तर्दृष्टि नेपालमा आएर यसरी उहाँहरूसँग सेलिब्रेसन गर्न पाएका छौँ। मलाई चाहिँ पर्सनली एकदम खुसी लागेको छ। सीमै छैन किनकि यो पहिल्यैदेखिको यो बानी हो, त्यही कारणले एप्पल भए पनि दिएर खाएर त कसलाई नै सकिँदैन नानु, सकिँदैन। तर एउटा हेरचाह एउटा उत्साहको कुराहरूले चाहिँ धेरै ठुलो जिउने अर्थ राख्छ। त्यही कारणले गर्दाखेरि हामी एप्पल भए पनि मिठो जिउँ, कतै गएर हामीले यसो एकछिन टाइम बिताइदिँदा मात्रै पनि यदि असल त्यहाँनिर जीवन जिइन्छ भनेदेखि जाउँ त भन्ने लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि पनि म त एकदम खुसी छु उहाँहरूको यो नानीहरू यो बाह्रजना बच्चाहरू भोलिको कर्णधार यिनै हुन्। त्यही कारणले गर्दाखेरि यो नानीहरूलाई असल शिक्षा असल जीवनयापन हुनुपर्छ भन्ने लाग्छ। अरू अन्य धेरै ठाउँहरूमा यस्ता बच्चाहरू हुन्छ, दुःख पाएको आमा दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुन्छ, कति ठाउँमा बाबा आमाहरू हुनुहुन्छ। त्यस कारणले सक्दो सहयोग सबैजना मिलेर गरौँ भन्ने पनि म अपिल गर्न चाहन्छु। मलाई सबभन्दा मनपर्ने कुरा चाहिँ हाम्रो इन्भेस्टमेन्ट, हामी थुप्रै ठाउँहरूमा इन्भेस्ट गर्न सक्छौँ, हामीसँग आवश्यकता परेका ठाउँहरू थुप्रै छन्। तर त्यसमा पनि सबभन्दा पहिलो इन्भेस्टमेन्ट चाहिँ बालबालिकामा उनीहरूको शिक्षामा गर्न सक्यो भने भोलिको नेपाल अथवा भोलिको हाम्रो सोसाइटी हाम्रो समाजलाई यिनै बालबालिकाहरू हुन् जसले भोलिको देशलाई नेतृत्व गर्न सक्छ, हाम्रो समाजलाई हाँक्न सक्ने। त्यस कारण उनीहरूलाई अहिले राम्रो शिक्षा दिन सक्यो भने, आजका बालबालिकालाई राम्रो शिक्षा दिएर हुर्काउन सकियो भने भोलिको भविष्य हाम्रो देशको भविष्य उज्जवल हुन्छ भन्ने हामी सपना देख्न सक्छौँ। त्यसैले पनि म नन्दाजीप्रति एकदम आभार व्यक्त गर्छु। तपाईँले जुन काम गरिराख्नु भएको छ यो सामान्य काम होइन कि, तपाईँले एकदम महान काम गर्नुभएको छ। एकदम धेरै धन्यवाद होइन सुरुमा त हजुरहरूलाई। र यो मलाई के लाग्छ भन्दा हामीलाई सबैले समाजसेवी नन्दा समाजसेवी गीता होइन भन्नुहुन्छ कि, ए तपाईँहरू महान यत्र बच्चाहरूले गर्नुभएको छ भन्नुहुन्छ होइन। तर होइन, हामी समाजसेवी होइन, मेरो विचारमा के लाग्छ हामी त एउटा गोठालो जस्तो हो कि, गोठालो हो कि हामी भनेको, किनकि जो मान्छेले होइन 18-18 घन्टा खटेर होइन आफ्नो एउटा छाक काटेर हामीलाई जुन सहयोग पठाउनुहुन्छ होइन, त्यो सपोर्टले गर्दाखेरि त आज नन्दा सिंह गीता बस्नेत होइन, यो बच्चाहरूले खान पाएका छन्, बच्चाहरू यस्तो रमाउन पाएका छन् होइन। त्यही भएर हामी चाहिँ केही पनि होइन कि, हजुरहरूले नि कति भन्नुभयो नि त यत्रो काम गर्नुभएको छ, खास भन्ने भने जो जोले सहयोग गर्नुभएको छ उहाँहरू नै एकदम समाजसेवी, हजुरहरू जस्तो मान्छे समाजसेवी होइन, हजुरहरूले गर्दाखेरि यहाँ चलिरहेको छ नि त होइन। आफूसँग जे छ भएको आफूले सक्ने आफ्नो क्षमताले भ्याउने हृदय खोलेर मटी खोलेर दिन सक्यो भने नै हामीले सहायता गर्न सक्छौँ। सबैसँग भएर दिने त होइन, कतिले के भन्नुहुन्छ के सोच्नुहुन्छ भने मसँग छैन भएको भए त दिन्थे, त्यो होइन। जे छ त्यसबाट हामी जति सक्छौँ त्यति प्रयास गर्यो सबैले भने त के गर्नु, कहिले कहीँ हो त्यो पनि हो, हुनेले दिँदैन होइन। हृदय ठुलो चाहिनु चाहिँ पर्दो रहेछ र हृदय ठुलो हुने चाहिँ सबैभन्दा महान जस्तो लाग्छ मलाई चाहिँ। दिन सक्ने जहिले पनि लिने भन्दा दिने नै महान मानिन्छ होइन। तर तपाईँले यति धेरै श्रम, हामीहरू अघि पनि मैले भने अघि धेरै दाजुभाइ दिदीबहिनीहरू सामुमा पनि मैले भने तपाईँले यति धेरै चाहिँ नि योगदान दिनुभएको छ, तपाईँको श्रीमान तपाईँ होइन गीता बहिनी, किनकि यस्तो यस्तो अवस्थामा हुँदाखेरि आफैलाई त कसले हेरिदियोस्, सत्य कुरा गरे है, आफैलाई त कसले हेरिदियोस्, आफैलाई त कसले डोराइदियोस्, यस्तो व्यक्तिले अरू नानीहरूलाई बच्चा पाल्नु जस्तो गाह्रो काम केही पनि छैन, एकछिन गएर हेर्नु जस्तो होइन नि त, उनीहरू लड्ला बिग्रेला भत्केला, उनीहरूलाई ठुलो उन्जेलसम्म हेर्नुपर्छ, फेरि एउटा ठाउँमा पुर्याउनुपर्छ, धेरै कुराहरू छन्, अभिभावकहरू कर्तव्यहरू। त्यस कारणले गर्दा यो धेरै ठुलो कुरा च्यालेन्ज हो। र आफ्नो बच्चालाई त मान्छेले हेर्न नसकेर गाह्रो भइरहेछ भनेदेखि अर्काको बच्चा एउटा कुरा होइन, त्यो धेरै ठुलो कुरा चाहिँ तपाईँले चाहिँ अँगालिरहनु भएको छ अनि त्यो चाहिँ धेरै प्रेरणादायी छ। त्यही कारणले नन्दा बहिनीबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ,
अरू धेरै अन्य ठाउँहरूमा पनि यस्तो बालबालिकाहरू कति हुनुहुन्छ होला। तपाईँ हामीको सानो सहयोगले यो नानीहरूलाई भोलि जिउनलाई राम्रो आधार मिल्छ भने भोलि यिनै नानीहरूले चाहिँ त्यो कम्प्लेन नगरोस् होइन। काश मलाई त्यो बेलामा कसैले अलिकति राम्रो थप सहयोग गरेर अलिकति मलाई हँस्दै म हैँसै गर्दा भए, जिउने आधारहरू केही दिँदा भए, म आज अलिकति ठुलो मान्छे बन्थेँ होला या मैले राम्रो जीवनयापन गर्थेँ होला, मेरो आज जिन्दगी बर्बाद भयो भन्ने कुरा चाहिँ हामी प्रत्येक नागरिकलाई नानीहरूले दोषारोपणको कुरा हुन्छ, उनीहरूले हृदयले दोष लगाउँछन्। त्यही कारणले त्यो दोष हामी नखेपौँ, नानीहरूलाई सक्दो हामीले हेल्प गरौँ, बच्चाहरूलाई अगाडि बढाउँ, किनकि भोलि गएर यही नानीहरू प्रधानमन्त्री हुनसक्छन्, भोलि गएर यही नानीहरू चाहिँ पाइलट, इन्जिनियर, डाक्टर होइन, केही नभयो भनेदेखि तपाईँको असल किसान हुनसक्छन्। असल किसान भनेको धेरै ठुलो उपलब्धि हो। असल किसानले हामीलाई खाना दिन्छ, हाम्रो पेट भरेर आउँछ, तर त्यो दुःख कष्टलाई कसले देख्ने? तर सबैभन्दा महान त मलाई किसान नै लाग्छ एकदमै। मलाई दुईवटा शब्द याद आइराखेको बेला उहाँले भन्दै गर्दा, एउटा चाहिँ सब्बास भन्ने शब्द है, अर्को चाहिँ धिक्कार भन्ने शब्द है। हामी के को भागीदार भने कसैले हामीलाई सब्बास भनिदिँदा हामी कति खुसी हुन्छौँ होइन, धिक्कार कस्तो काम गरेको भन्यो भने कति हुन्छ होइन। हामी चाहिँ सधैँ सब्बास भनिदियोस् कसैले भन्ने चाहन्छौँ, हाम्रा भोलिका बालबालिकाहरूले पनि बढेर भोलि जहाँ पुग्छन् सम्झिनेछन्, भोलि सधैँभरि उनीहरू तपाईँसँग नहुन सक्छन् होइन, ठुलो भएर बढेर ठाउँ पुग्छन्, करियर बनाउँछन्, ठुला भएपछि सेपास नन्दा दिदी, नन्दा आन्टी होइन, त्यो बेला तपाईँले नगरिदिनु भएको भए हामी यहाँ हुने थिएनौँ भन्छ। त्यस कारण पनि जुन काम गर्नुभएको छ त्यसमा हामी अत्यन्तै आभारी छौँ तपाईँप्रति पनि, र हामीले पनि सायद हामी दुवैजनाको मन समाजतर्फ अथवा समाज सेवाको तर्फ अथवा हामीले कसैप्रति प्रेम देखाउन नसक्ने भएको भए सायद हामी एक ठाउँ हुने थिएनौँ होला। अन्जुजीको मेरो एक ठाउँमा जीवन बिताउने निर्णय पुग्नुको एउटा मेन कारण भनेको, धेरै कारणमध्ये एउटा कारण चाहिँ यो नै हो, उहाँलाई पनि समाजप्रति अरूप्रति प्रेम रहेको, धेरै प्रेम, उहाँलाई अरूलाई प्रेम गर्नुपर्ने, म पनि लामो समयदेखि त्यो क्षेत्रमा नै लागेर जीवन जिउँदै आएको भएर ल हाम्रो भिजन मिल्ने रहेछ, हाम्रो विचार मिल्ने रहेछ, यही समाजको लागि केही गरौँ न त अब भनेर हामी ठाउँमा छौँ। त्यस कारण हामी जति सक्छौँ हाम्रो जीवनमा हाम्रो सबै नै के भन्छु भने उहाँले त अब धेरै नै ठाउँमा अहिले त त्यो बच्चाहरू ठुल्ठुला भएर पनि आभारी हुन्छन् होइन, त्यस्तो केसेस छन्, र अहिले इभन अहिले पनि धेरै ठाउँमा उहाँले आफ्नो गच्छ अनुसार जति नानीहरूलाई गर्न सकिन्छ पढाइको लागि, उनको जीवनको लागि धेरै ठाउँमा गरिरहनु भएको छ, र त्यसमा म पनि आबद्धु, म मैले नि सक्दो जति ठाउँमा मिल्छ गरिरहेको छु। त्यही कारण हाम्रा दाजुभाइ दिदीबहिनीहरू कैयौँ हुनुहुन्छ जसले यसरी कामहरू गरिरहनु भएको छ होइन, जस्तो हाम्रो अब्राम भाइ पनि हुनुहुन्छ जसले चाहिँ यहाँ खानाहरू बिहान बिहान कति खुवाउनुहुन्छ, उहाँले पनि धेरै ठाउँमा आफूले आफूलाई चाहिँ भन्छु म चाहिँ जिउँदै मारेर भनौँ न होइन, कष्ट दिनदिनै खाना पकाएर लानु कम्त गाह्रो छ, कति सडकै पछि कति ठाउँ ठाउँ पछि यसरी खानाहरू खुवाउनु जानुहुन्छ उहाँले, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज हामीलाई यहाँनिर सामानहरू यहाँ होइन खाना खर्चहरू के हामीले जुटाएर र हामी दुईजना मिलेर यसरी खुसी साट्न आउँदाखेरि भाइलाई पनि हामीले फोन गऱ्यौँ र म पनि हेल्प गर्छु भनेर उहाँले सामानहरू बोक्नलाई यहाँनिर ल्याइदिनलाई यहाँ धेरै के गरिदिनु सहायता गरिदिनु भयो, र जसले यो प्रोग्राम खिचिरहनु भएको छ उहाँ अनिता शाह हुनुहुन्छ, अनिता शाहलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि त्यो ब्यागहरू होइन कति हेभी रहेछ त्यो ब्यागहरू उहाँदेखि भैँसीपाटीदेखि लिएर आएर यत्रो दुःख गरिदिनु भयो अनि हामीलाई यसरी हेल्प गरिरहनु भएको छ, उहाँको लागि धेरै धन्यवादी छु। र यसरी नै हातेमालो गर्दै धेरै गर्नु पर्दैन, हामीले त खोइ हामीले नि भएको भएको गर्थ्यौँ होला भन्ने कुरा होइन, जति सकिन्छ एक्ज्याक्टली। मैले यो भन्दै गर्दा मलाई याद आएको एउटा घटना, मैले पहिले पनि धेरै ठाउँ भनेको छु, एकजना बच्चा सानो बच्चा समुद्रको किनारमा पानीको छाल आउँदो रहेछ, त्यो छेउमा बसेर टिप्दै समुद्रतिर फाल्दै टिप्दै पानीतिर फाल्दै गर्दो रहेछ कि त्यही कुराहरू, अनि एकजना एकदम विद्वान मान्छे त्यही बाटो भएर जाँदै रहेछ, अनि त्यो देखेर कस्तो मूर्ख बच्चा हो यो, किन यसले चाहिँ टिप्दै के फालिरह हो, छेउमा गएर सोधेछ, ए बच्चा के भयो तिमीलाई, किन के फालिरहेछौ तिमी समुद्रमा भन्दा उसले चाहिँ, मैले यहाँ समुद्रको छालले मसिना माछाहरू यो उतिर किनारतिर ल्याउँछ, जब पानी जान्छ फर्किएर अनि त्यो माछाका भुराहरू चाहिँ छटपटाएर मर्न खोजिरहेका हुन्छन् पानी नभएकोले, ती माछाका भुराहरूलाई टिप्दै मसँग पानीतिर फालिदिइरहेको छु, बिहानदेखि त्यसो गर्दो रहेछ। अनि उसले त्यो भन्दाखेरि कस्तो मूर्ख बच्चा तिमीले यत्रो ठुलो समुद्रमा छालले ल्याएका माछाका यी साना साना बच्चाहरूलाई तिमीले हातले टिपेर फालेर
सक्छौ यो सम्भव छ भनेर उसले प्रश्न गरेछ त्यो विद्वान मान्छेले, अनि त्यो बच्चाले उत्तर दिएको मलाई एकदम मनपर्छ, अङ्कल मैले सबै समुद्रको माछा पाल्न सक्दिनँ तर मैले जति सक्छु त्यति त गर्न सक्छु नि, मैले जतिवटालाई फाल्छु त्यति त बाँच्छन् नि, त्यस कारण हामीले पनि यो सोचेर जति सक्छौँ त्यति गर्ने हो, त्यो सबै हाम्रो हातमा सक्ने सक्दैनौँ, हामी संसारको ठेका लिन पनि सक्दैनौँ, देशको ठेका लिन पनि सक्दैनौँ होइन, तर जति सक्छौँ आफ्नो क्षमताले भएसम्म त्यति गर्न सक्यौँ भने ठुलो परिवर्तन आउँछ। सपोर्ट भन्ने कुरा त सानो ठुलो पनि होइन मेरो विचारमा के लाग्छ भन्दा होइन, किनकि कहिले कहिले पहिलाको दिनमा हामीलाई 100 रुपियाँ नभएर हामी तरकारी खान नसक्ने अवस्था थियो कि त्यतिखेर, त्यो कारणले सपोर्ट भनेको एउटा 1 रुपियाँ पनि सपोर्ट हो, 100 पनि सपोर्ट हो, 1,00,000 पनि सपोर्ट हो होइन। मलाई के लाग्छ एकदम धनी व्यक्तिले 1,00,000 दिनु र एउटा गरिबले 1,000 दिनु उति नै हो कि मेरो विचारमा त्यस्तो लाग्छ। त्यही भएर सपोर्ट भन्ने ठुलो सानो होइन होइन, सपोर्ट हुन्छ। हामी एकदम खुसी छौँ आज यहाँहरू सँग यसरी नन्दाजी र इनर भिजन नेपाल है इनर भिजन अन्तर्दृष्टि नेपालका नानीहरूसँग बाबुहरूसँग हामीले विशेष यो सेलिब्रेसन गर्न पायौँ र हामी दुवैजनाको तर्फबाट नन्दाजीलाई पनि धन्यवाद भन्न चाहन्छौँ र सबैलाई पनि धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद हजुरहरूलाई पनि धन्यवाद। धन्यवाद।